When we talk about tourism in Nepal, mountaineering has always been an indispensable component. Every year, thousands of foreign tourists arrive in Nepal for mountaineering. Likewise, thousands of Nepalese do mountaineering as guides or independent climbers. As attraction to the Himalayas is increasing, at the same time, concern is elevated on the Himalayan environment and its associated risks. In the light of these matters, the Nepal Mountaineering Association, NMA, has been providing basic and advanced trainings to mountaineers over the last several years. यो नेपाल पर्वतारोहण संघ चाहिँ 44 वर्ष पहिला स्थापना भएको संस्था र मनाङको आफ्नै विद्यालय छ त्यहाँ माउन्टेनिङ स्कुल यो मनाङको अहिलेको ट्रेनिङ चाहिँ 39औं बेसिक माउन्टेनिङ ट्रेनिङ हो यो इन्टरनेसनली रूपमा अगाडि बढेको चीज हो जुन नेपालको माउन्टेन र माउन्टेनर्सहरुको स्किल डेभलपमेन्टको लागि नै सुरुवात भएको यो आज आएर यो डोमेस्टिक सेक्टर मात्रै भएन इन्टरनेसनल सम्म हाम्रो जुन ट्रेनिङले मार्केट लिएको छ त्यसको महत्त्व छ यो क्षमतापूर्वक यो लिडर्स बन्नुको लागि माउन्टेन सेक्टरमा यो बेसिक ट्रेनिङ देखि लिएर पछिल्लो जुन एडभान्स ट्रेनिङहरु छ एक्सपीरियन्सको लागि चाहिँ रिफ्रेशमेन्ट ट्रेनिङहरु छ लिडरशिप कोर्सहरु छ रेस्क्युहरु छ यसको बिसाइडमा अनि जस्तै लेडिज फिमेल आउटडोर ट्रेनिङहरु छ यो पर्वतारोहण संघले यो बेसिक मात्रै नभएर प्याकेजमा धेरै ट्रेनिङहरु चलाइरहेको छ. By providing theoretical and practical knowledge, the mountaineers are trained on techniques for risk minimization during mountaineering. The NMA organized its 39th 45-day basic training on mountaineering from June 8, 2018. In the first 10 days of the training, theoretical knowledge, wall climbing and rock climbing trainings were given in Kathmandu. This was followed by a practical training at Manang Mountaineering School in Manang. यो नेपाल पर्वतारोहण संघले गर्ने बेसिक माउन्टेनियरिङ कोर्स यसलाई हामीले बीएमसी पनि भन्छौं. यो चाहिँ प्रत्येक वर्षको जुन महिनामा रेगुलरली हामीले गर्दै आएको छौं. यो चाहिँ 39औं बेसिक माउन्टेनियरिङ कोर्स हो. जनरली यसमा चाहिँ हामीले 40 जना सम्मको ट्रेनिङ गर्ने गर्छौं. तर यसपालि एकदम ह्यापी के 44 जना नेपाली साथीहरु रहनुभयो. त्यसमा एकजना विदेशी गरेर 45 जना रहनुभयो. यसमा 1:4 गरेर 11 जना हामी इन्टरनेशनल गाइडहरु इन्स्ट्रक्टरहरु चाहिँ हामी दिन्छौं. यसमा लगभग 10 देखि 11 दिन काठमाडौँमा नै यो थ्योरिटिकल क्लासहरु हामी गर्छौं र रक क्लाइम्बिङको सर्टेन पार्टहरु यही सकाउँछौं भने अरु बाँकी दिन चाहिँ मनाङमा गएर विशेष गरी हाई पासेस ग्लेसियर ट्रेनिङहरु क्लाइम्बिङ ट्रेनिङहरु प्लस चाहिँ हामी यो इक्विपमेन्टहरुको चाहिँ विशेष गरी डिटेलमा इन्फर्मेसन दिने कामहरु नेभिगेसनको कामहरु फर्स्ट एड सम्बन्धीहरु सबै डिटेलमा चाहिँ हामी मनाङमा गर्छौं. यसपालि यो 39 बेसिक माउन्टेनियरिङ ट्रेनिङ चाहिँ नि ह्यापीली सक्सेसफुली चाहिँ कम्प्लिट भएको छ. यसको मूल उद्देश्य भनेको यो चाहिँ नि एउटा चाहिँ नि सेफ्टी र सेक्युरिटी सम्बन्धी विशेष गरी हिमाल आरोहणको लागि चाहिँ नि एउटा चाहिँ नि उहाँले एउटा कला सिक्ने हो. इक्विपमेन्टहरु कसरी प्रोपरली युज गर्ने त्यसैगरी चाहिँ क्लाइम्बरहरुलाई चाहिँ सेफली माथि कसरी हिमाल माथि कसरी चढाउने ग्लेसियरमा हिँड्दाखेरि इक्विपमेन्ट कसरी प्रोपरली युज गर्ने अप्ठ्यारो ठाउँहरु कसरी छन् मान्छेहरु चाहिँ कहीं हरायो एभलान्समा पर्दा छोपियो अथवा पुर्यो रेस्क्यु गर्नु पर्यो भने कसरी गर्ने अथवा अर्को कुरा चाहिँ नेभिगेसन म्याप रिडिङ कसरी गर्ने पासेसहरुको बारेमा कसरी थाहा पाउने यस्ता सबै डिटेलहरु गरे हुन्छ. र यो समग्रमा भन्नुपर्दा बेसिक माउन्टेनियरिङ ट्रेनिङको कोर्स भनेको चाहिँ नि एडभान्स माउन्टेनियरिङ ट्रेनिङको लागि बेस पोइन्ट बनाउने क्लाइम्बिङ गाइडहरुलाई चाहिँ रक क्लाइम्बिङ र हिमाल आरोहण गर्नलाई चाहिँ सबै इक्विपमेन्टहरुको बेसिक ज्ञान चाहिँ पूरा दिने चाहिँ विशेष गरी चाहिँ यो बेसिक ट्रेनिङमा चाहिँ हामीले संलग्न गरेका हुन्छौं. In the beginning, the theoretical knowledge was provided by instructor Lakpa Sherpa at NMA's training hall. The trainees were then provided wall climbing training at Pasang Lamu Wall Climbing Center at Dhumbarahi. The objective of this training was to practice wall climbing. After the wall climbing training, the trainees were taken to the Hathiban area of Dakshin Kali municipality for their practical exercise in natural rock climbing.
आज हामी चाहिँ काठमाडौँबाट दक्षिणतर्फ यो के अरे दक्षिणकालीको नजिकै हात्तीवनको यो रक क्लाइम्बिङमा छौँ हामी र हाम्रो यो चाहिँ बेसिक माउन्टेनियरिङ कोर्स हो एभ्री इयर एनएमएले चाहिँ अर्गनाइज गर्छ यो ट्रेनिङ र हामीले चाहिँ काठमाडौँमा भएको वाल क्लाइम्बिङ सुरुमा वाल क्लाइम्बिङ सकिसकेपछि अनि हामी चाहिँ यो नेचुरल रक क्लाइम्बिङ गर्छौँ Rock climbing is also practiced in order to keep the body fit for high altitude mountaineering. नेपाल पर्वतारोहण सङ्घले कन्डक्ट गर्ने विभिन्न ट्रेनिङहरूमध्येको एउटा महत्त्वपूर्ण ट्रेनिङ बेसिक माउन्टेनियरिङ ट्रेनिङ जो चाहिँ मनाङमा सञ्चालन हुने गर्दछ जसको चाहिँ कुल खर्च अनुमानित खर्च भनौँ कहिले त्यो थोरै तलमाथि पर्न जान्छ करिब 80 देखि 83 लाखको हाराहारीमा हुने गर्छ हैन र हामीले चाहिँ त्यो 80 देखि 83 लाखको हाराहारीमा गर्ने ट्रेनिङबाट उत्पादन गर्ने भनेको चाहिँ करिब 45-46 जना चाहिँ परीक्षार्थीहरूलाई ट्रेनिङ गर्न त्यति खर्च लाग्छ र हामीले एउटा परीक्षार्थीबाट जम्मा एकदम नोमिनल रूपमा शुल्क लिन्छौँ करिब 10,000 रुपैयाँ प्रति व्यक्ति तर उलाई खर्च हुने अमाउन्ट भनेको चाहिँ 1,80,000 देखि 85,000 सम्मको खर्च हुने गरिएको छ हैन यति धेरै खर्च गरेर हामी चाहिँ नेपाल पर्वतारोहण सङ्घले हिमालको चुलीबाट पाएको रोयल्टीलाई एउटा ट्रेनिङमा यति धेरै खर्च गरेर म्यानपावरहरू उत्पादन गर्ने गर्छ मान्छेलाई एउटा सक्षम एउटा स्किल म्यानपावर निर्माण गर्ने दिशामा एउटा प्रारम्भिक ट्रेनिङ चाहिँ हामी गर्छौँ After rock climbing practice, the day finally came to go to Manang for the main training of mountaineering. A team of 12 instructors was assigned to the group of 45 excited trainees. The officials of NMA, including Chairperson Shantabir Lama, Vice Chair Divas Vikram Shah, General Secretary Kul Bahadur Gurung, Secretary Tikaram Gurung, and Treasurer Sudarshan Yopane bid farewell to the team at the headquarters of the association. आफ्नो सेफ र सेफ्टीको लागि टिचरले भनेको कुरालाई राम्रोसँग ध्यान दिनुपर्छ नबुझ्ने कुराहरू सक्षम भएर सोध्नु सक्नु पर्यो महिला दिदीबहिनी पनि छ है यो तालिम भनेको इन्टरनेसनली रूपमा भोलि फ्युचरमा नेपालको हिमालको सबै कामहरू क्यारी गर्ने कुरो हो त्यसले गर्दामा यो 39औं ट्रेनिङले अझ हामीले अर्को सालमा चाहिँ अझ डबल ट्रेनरहरू विद्यार्थीहरूले जम्मा गरेर पढाउने हाम्रो प्लान छ Today, the first day of departing from Kathmandu, the trainees look highly excited. Some of the trainees are new while some are experienced in mountaineering for some time. बेसी सर भन्ने ठाउँमा आइपुग्यो हाम्रो काठमाडौँको चाहिँ फेब्रुअरी र चाहिँ रक क्लाइम्बिङ प्र्याक्टिकल क्लास सिकेर अब हामी मनाङमा अल्पाइन ग्लेसियर कोर्सको लागि चाहिँ हिँड्दैछौँ हामी आज चाहिँ हामी बेसीबाट चाहिँ माथि चामे भन्ने ठाउँ गाडीमै जानेछौँ यहाँबाट चाहिँ अपरोड हो चामे चाहिँ अब 2600 मिटरमा हामी एसेन्ड हुँदैछौँ After the first night's halt in Besi Sahar of Lamjung, the team reached Chame, the headquarters of Manang, on the second day. The trip from Besi Sahar to Chame on a 4-wheel drive vehicle was memorable for everyone. आज हामी चाहिँ बेसीसरबाट चाहिँ हामी लगभग 8 घण्टा चामे भन्ने ठाउँमा अहिले हामी उपस्थित छौँ अनि हाम्रो अन्य पार्टिसिपेन्ट साथीहरू चाहिँ अरू 2-3 होटलमा चाहिँ उहाँहरू चाहिँ 15 जना बसेर क्यालकुलेट गरेर बस्नु भएको छ The instructors had been giving theoretical knowledge at the night halts as well. The instructors and trainees presented themselves in interesting ways. हाम्रो इन्स्ट्रक्टर पनि डे बाइ डे इन्स्ट्रक्टर लिडर हुन्छ अब खाना बस्न लजिस्टिक यताउता त्यो पनि प्रब्लम भइरहेको हुन्छ क्या एजुकेसन सम्बन्धी चाहिँ प्रत्येक दिन डे लिडर इन्स्ट्रक्टर हुन्छ उहाँसँग चाहिँ लिडरहरूले कनेक्ट गर्ने यो एउटा ऊ पनि हो र लर्निङ पनि हो क्या हामी भविष्यमा गएर हामी कसरी लिडर हुने खालि क्लाइम्बिङ गर्ने अनि खालि त्यो हिमालमा चढ्ने होइन कि त्यस अलिकति आफूलाई कन्फिडेन्ट पनि बिल्डअप गरेर जाने भोलि अर्गनाइज गर्नुपर्ने हुन्छ भविष्यमा होइन 11वटा हिमालको नाम छ 11वटा हिमाल चाहिँ यो क्षेत्रको आसपासको भोलि काङ्लामा गएर जुन चाहिँ हिमाल देख्छ नि त्यो नामहरू छ एट द सेम टाइम हिमालको नाम र हाइट पनि कन्ट हुनु पर्यो त्यो अनुसार ग्रुप पनि डिभाइड छ फेरि
कति ग्रुप 11 ग्रुप अनि 11 सर हुन्छ अनि रोटेट हुन्छ फेरि है त किन सबै सरसँग तपाईहरु घुलमिल भयो भने चाहिँ के हुन्छ त सबै सरहरुसँग डिफरेन्ट एक्सपिरियन्स छ सरहरुले The interaction among each other, eating and sitting together, have brought them closer with each other. After Chame, the team reached Pisang the next day. The instructors were imparting theoretical knowledge to the trainees on the Himalayas, mountaineering, and things to be remembered during the training at Pisang, which is situated at an altitude of 2,700 meters. The trainees seemed quite inquisitive and instructors looked prepared to respond to their questions. On the fourth day, the team departed for Sabjikola from Pisang. The Manang Mountaineering School, which was established on 12th November 1979, is in Sabjikola. The altitude of this location is 3,300 meters, and the training will be given here for a week. The trainees have been asked to clean the environment around them. बाटोमा केही प्लास्टिकहरु केही छ भने तपाईहरुले टिपेर हाम्रो क्याम्प साइटको डम्पिङ साइडमा राख्नु कोसिस गर्नु होला त्यो गर्दा राम्रो हुन्छ हामीले फोहोर त गर्दैनौं तर पनि अरूले गरेको पनि देख्यो भने प्लास्टिकहरु चाहिँ टिपेर राख्दा चाहिँ राम्रो हुन्छ The purpose of this exercise is to make them aware of the increasing pollution in the Himalayan region and to impart knowledge for management of wastes generated by themselves and others. Manang Mountaineering School. त्यहाँ आइपुग्यौ हामी आज पिसाङबाट ट्रेक गरेर हैन कतै बस्छौ या क्याम्प गर्छौ कुनै पनि तरिकाले भने त्यो वरिपरिको जुन क्याम्प साइट भन्छ नि क्याम्प साइट चाहिँ नि सफा हुनुपर्छ हैन फोहोरहरु जम्मा भएको छ के अलिकति प्लास्टिकहरु छ खाली बोतलहरु छ यो पुरानो यो प्रिय फ्ल्यागहरु पनि छ हैन हामीले चाहिँ नि त्यो सबै समेटेर अनि त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजेको हो आज चाहिँ. Within a week, the trainees have not just learned to climb mountains, but have also practiced climbing up and down the trees with the help of rope. अहिले जुन हाम्रो यो टेक्निक भनेको चाहिँ सेल्फ रेस्क्यु भन्छ यसलाई चाहिँ आफैले आफूलाई रेस्क्यु यो चाहिँ भनेको कोही मान्छे चाहिँ नि व्यक्ति कुनै हिमखाडलमा छिरेर पनि त्यो मान्छे सक्षम छ भने यस्तो खालको टेक्निक अपनाएर आफै नै भएर निस्किन सक्ने एउटा टेक्निक यो सेल्फ रेस्क्यु. अर्को कुरो कुनै ओभरह्याङ भन्ने चाहिँ नि अब जस्तै भर्टिकल ओभरह्याङ छ भने त्यस्तो ठाउँमा पनि व्यक्ति आफै चाहिँ नि माथि जानको लागि यस्तो खालको टेक्निक अपनाएर यहाँ चाहिँ दुईटा किसिमको चाहिँ नि हामीले डिभाइस जस्तै जुमरको सहायताबाट जस्तै खुसीको सहायताबाट जानु सक्ने टेक्निक अपनाएर चाहिँ माथि जाने टेक्निकलाई चाहिँ यसले हामीले के भन्छ त इंग्लिशमा सेल्फ रेस्क्यु आफैले आफूलाई रेस्क्यु गर्ने तरिका. According to the instructors, this kind of training will be helpful to tackle challenges that might arise during mountaineering. एउटा मेनी भनौं न स्टार्टिङ पोइन्ट नै हो हामी जुन हामीले अहिले यो गरिरहेछ यसलाई सेल्फ रेस्क्यु सिस्टम एप्लाई गरेर आफै इन केस फल भएछ क्रेवासतिर फल भयो आफैलाई कसरी आफै बाहिर निस्किन सक्ने त्यो सिस्टम एप्लाई गरेर यो सिस्टम एप्लाई गरेर हामी बाहिर निस्किन सक्छ. After completion of 1 week of training, the team is heading towards the intermediate camp. At this point, the situation is such that the gears need to be transported on the backs of mules. This camp is located at an altitude of 4,400 meters, where there is no human settlement. Participants have installed their own tents, which look like a small village. They will be trained here for 1 week. This place is particularly rocky, so rock climbing training is conducted here. Prior to climbing the icy mountain, there is a need for practicing mountain climbing. Adaptation to high altitude is an important part of mountaineering. Instructors are guiding the trainees on how to gradually adapt to the high altitude environment of the Himalayas. अहिले हामी चाहिँ फिक्स लाइन सिस्टम प्रत्येक 30 देखि 50 मिटरमा एउटा एङ्गर बनिन्छ जुन आइसमा रकमा अथवा सफ्ट स्नोहरुमा यसमा रिस्की हुँदैन. जस्तै यसको कसरी रिस्की हुँदैन भने प्रत्येक छोटो ठाउँमा यसरी स्टेप हुन्छ यसरी फल भयो भने यहाँ नै बसिन्छ मान्छे किनभने माथिल्लो मान्छे फल भयो भने त्यहाँ नै एङ्गरमा रोक्छ
यहाँको मान्छे फल भन्ने यहीँ रोक्छ त्यहाँ यो एउटा याङ्गर फेरि खुस्किए पनि अर्को याङ्गरले ब्लक गर्छ त्यही भएर यो प्लस 100% सेफ्टी हुन्छ. On the third week of departure from Kathmandu, this team has established a camp at 5,200 meters after crossing the Kangala Pass, which is at 5,320 meters. This will be the final camp for this training. For the next 10 days, the trainees will get training on glacier climbing. This will be the most difficult time for the trainees. Today is the first day of the high altitude camp. Instructors and trainees have gathered in front of a chorten early in the morning. Ritual performers from amongst the trainees performed some rituals. All worshipped their gears and the Himalayas and sought protection from the Himalayas as they carry out their activities for the next few days. आज हामीले चाहिँ सिक्किम पूजा हो यो चाहिँ जुनसुकै हिमालमा जाँदाखेरि पनि हामीले त्यो हिमालको काम अगाडि बढ्नुभन्दा अगाडि गर्नुपर्छ किनभने सबै हिमालको सबै देउता यताउता बसेर वेदरहरू बिग्रिने यताउता त्यसको कारणले हामीले त्यस्तो नहोस् भनेर जुनसुकै काम गर्दाखेरि पनि हामीले सँगसँगै गरेर जाँदा चाहिँ अलि राम्रो हुन्छ. After completing the rituals, the team headed towards the glacier. At the glacier, exercises were carried out for the trainees on how to remain safe and protect others during mountaineering. हिमाल चढ्ने क्रममा सुरुमा चाहिँ यो जुनसुकै प्रायः जस्तो हिमालको चाहिँ ग्लेसियर हुन्छ र ग्लेसियरमा चाहिँ तपाईँको यो यसको स्लोप एङ्गलहरूमा जस्तो 15 देखि 30 डिग्री र 30 देखि 60 डिग्री र 60 डिग्रीभन्दा माथिको ट्यारेनहरूमा कसरी चाहिँ हामी क्लाइम्बिङ विभिन्न टेक्निक प्रयोग गरेर हामी चाहिँ यो विभिन्न यो ट्यारेन पास चाहिँ गर्छौँ. Therefore, much emphasis was given on ice climbing and self-rescue skills. हिमाल आफ्नो एउटा रिस्की पार्ट हो. विभिन्न किसिमको डेन्जर जोनहरू हुन्छ जस्तो क्रिभास भयो, एभलान्च, कहिलेकाहीँ रकफल पनि हुनसक्छ. र त्यसको लागि चाहिँ हामीले त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ विभिन्न किसिमको तालिमहरू दिने गर्छौँ र हिमालमा हुने खतरा जुन आफू हामीले अब्जेक्टिभ डेन्जर भन्छौँ र आफूबाट हुने खतरा सब्जेक्टिभ डेन्जर भन्छौँ र आफूबाट हुने खतरामा चाहिँ तपाईँको जस्तो ल्याक अफ नलेज, ल्याक अफ कम्युनिकेसन्स, पुर इक्विपमेन्ट, डेन्जर ठाउँहरूलाई चाहिँ कसरी छलेर चाहिँ अगाडि बढ्ने र कसरी सिप हुने विषयमा चाहिँ यस्तो तालिमहरू गरिन्छ. In this exercise, training was given on how one has to be prepared both mentally and physically, and how to use the equipment and the appropriate use of skills without panicking. हामी एकअर्काको प्रोटेक्सनको लागि हो कुनै क्रेभासमा फल नहोस् भनेर इनकेस फल भयो भने पनि हामीले लाई सेभ गर्न सकोस् भनेर हामी फेरि यसो हिँड्दाखेरि पनि अब यस्तो ठुलो ग्लेसियरमा पुरा वाइट आउट भएको बेलामा चाहिँ आफ्नो साथीहरू नहराओस् भनेर चाहिँ एउटै लाइनमा हिँड्नेको लागि यो धेरै इम्पोर्टेन्ट. After the completion of the training at the high altitude camp, the participants expressed their increased confidence. I'm Adrian, so I came here for this course because this course gives like skills for mountaineering that I don't have with Scotland, because in Scotland there's no glacier. But also this course not only gives skills for mountaineering, but also for high altitude as well, which I don't have either. So I wanted to get like a lot of new skills in one course. That's why I came here instead of doing a one-week course in the Alps. To me, it looked better because it looked more full.
and also I'm interested into the Nepalese mountain guide scheme maybe in the future, even though it's not yet open for foreigners. So I was also interested for this reason. I think that this course was very good. A lot of different skills, a lot of different terrains. When I go back, I'll also make a presentation about this training. म आफूमा चाहिँ धेरै विश्वास आत्मबल बढ्यो जुन पहिला म यो भन्दा अगाडि पिकहरु जाँदाखेरि ममा हुने समस्या म जस्तै क्लाइन्ट आफ्नो ग्रुपबाट जुगिनु पर्ने कुरा चाहिँ अब चाहिँ म चाहिँ छाती फुलाएर काम गर्न सक्ने कुरा गर्न सक्ने भएको छु यसले मलाई एकदम फाइदा पुर्याएको छ र यसले चाहिँ म यसलाई चाहिँ सधैँ आगामी दिनहरुमा पनि यस्तो ट्रेनिङ चाहिँ सधैँ भइरहोस् र गर्न पाओस् भन्न चाहन्छु एकदम राम्रो छ उहाँहरुको सिकाइ एकदमै राम्रो रह्यो अनि रमाइलो पनि धेरै कुराहरु सिक्यो जस्तै अब टेक्निकल कुराहरुदेखि लिएर अब रकको टेक्निकल पार्टदेखि लिएर आइसको टेक्निकल पार्टहरु देखि लिएर कसरी त्यसमा चाहिँ अब सेफ्टी सेक्युरिटीलाई कसरी मध्यनजर बनाउँदै जस्तै पिकहरुदेखि लिएर हिमाल आरोहण गर्ने कुराहरु सिकिदै गयो पानी अथवा वेदरले गर्दाखेरि गाह्रो पनि भएको थियो कुनै अवस्थामा तर यसलाई चाहिँ अब सबैजना मिलेर चाहिँ एउटा सहज तरिकाले नै अब सकायो भनौं त्यत्रो ठुलो स्टुडेन्टहरुको भएको चाहिँ हाम्रो पहिलोचोटी नै हो पानी परे थियो हावाहुरी चले थियो अब चिसो पनि थियो त्यसमा सम्पूर्ण विद्यार्थीहरु कोही पनि बिरामी भएन पहिलाको ट्रेनिङमा चाहिँ 2 जना 4 जना 2 जना 4 जना हाईमा लोमा आउने हाईमा जाने त्यसरी चाहिँ बिरामी भएर उन्दो गरिरहनु पर्ने छ तर यसपालि चाहिँ त्यो स्थिति भएन पानीले पनि अलिअलि चाहिँ डिस्टर्ब गरेको हो तर पनि हामीलाई कुनै असर परेन अहिले हाम्रो चाहिँ यसपालि पनि विद्यार्थीको संख्या इन्ट्रेस्टेड मान्छेहरु चाहिँ धेरै भयो 117 18 जनाको बीचमा हामीले 45 जना मात्रलाई हामीले ट्रेनिङ दिन सक्यौं इन्ट्रेस्टेड मान्छे छ भने यही पेशामा लाग्ने मान्छेहरु पनि नछुटोस् कसैले आफ्नै इन्ट्रेस्ट अरु केही विषयमा इन्ट्रेस्ट भएर आएको हुन सक्ला सायद अर्को नेक्स्ट इयरबाट चाहिँ 2टा सम्म बेसिक चलाउने हो कि भन्ने चाहिँ हामीले कुरा गरिरहेका छौं They also felt that the training helped to minimize the risks that would arise during mountaineering.